मानसिक स्वास्थ्य मडोर 3 वर्ष अगाडि शरणार्थी भएर अस्ट्रेलिया आउनु भएको हो मडोर आफ्नो देशमा शिक्षक हुनुहुन्थ्यो वहाँ अस्ट्रेलियामा पनि शिक्षकको पेशा नै अपनाउन चाहनुहुन्छ तर वहाँ अझै पनि अंग्रेजी बोल्न सिक्दै हुनुहुन्छ यसले गर्दा वहाँलाई शिक्षकको काम पाउन धेरै गाह्रो भइराखेको छ त्यसैले वहाँ धेरै निराश हुनुहुन्छ वहाँलाई आफ्नो दैनिक जीवन साह्रै गाह्रो भएको अनुभव हुन्छ मडोरको मिल्ने साथी हसानले मडोर सधैँ निराश भएको महसुस गर्नुभयो र मडोरलाई यस्तो अवस्थामा मद्दत गर्ने मानिसहरू भएको बताउनुभयो मडोरले आफ्नो कमजोरीमाथि साह्रै लाज भएकोले यस बारेमा कसैसँग पनि कुरा गर्न नचाहने बताउनुभयो हसानले मडोरलाई लाज मान्नु पर्दैन भनेर सम्झाउनुभयो निराश हुँदैमा र दैनिक जीवन गाह्रो लाग्दैमा तपाईँ कमजोर भएको छैन भनेर भन्नुभयो हसानले उहाँलाई अस्ट्रेलियामा 4 मध्ये 1 व्यक्ति तपाईँको जस्तै समस्यामा छ र यो समस्याबाट निस्कनको लागि यो देशमा मद्दत भएको कुरा बताउनुभयो मडोरले आफ्नो लोकल कम्युनिटी हेल्थ सेन्टरको काउन्सिलिङ इन्टेक सर्भिसमा फोन गरेर टम भन्ने काउन्सिलरसँग भेट्ने समय लिनुभयो मडोरले टमसँग आफ्नो समस्याहरूको बारेमा बताउनुभयो टमले मडोरसँग अनुमति लिएर उहाँको डाक्टरसँग पनि कुरा गर्नुभयो उहाँहरू दुवैजना मिलेर मडोरलाई मद्दत गर्दै हुनुहुन्छ मडोर तमसँग 15 एकचोटि भेटेर कुरा गर्नुहुन्छ र उहाँको डाक्टरले दिनुभएको औषधि पनि खानुहुन्छ नियमित काउन्सिलिङ र औषधिको प्रभावले गर्दा अहिले मडोर खुसी हुनुहुन्छ उहाँलाई अहिले आफ्नो दैनिक जीवन रमाइलो लाग्छ मानसिक रोगलाई व्यवस्था नगर्नुहोस् मानसिक स्वास्थ्यको मुद्दा गम्भीर मुद्दा हो यदि तपाईँ धेरै जस्तो समय निराश भएर बिताउनुहुन्छ र दैनिक क्रियाकलापमा भाग लिन धेरै गाह्रो लाग्छ भने आफ्नो जिपी काउन्सिलर अथवा कम्युनिटी हेल्थ नर्ससँग सल्लाह लिनुहोस् तपाईँ हस्पिटल अथवा मानसिक रोगको उपचार गर्ने अरू संस्थाहरूमा गएर मद्दत माग्न सक्नुहुन्छ तपाईँले पाउने धेरै जस्तो सेवाहरू निशुल्क हुन्छ यदि तपाईँ कसैको मानसिक स्वास्थ्यको बारेमा चिन्तित हुनुहुन्छ र त्यो व्यक्तिलाई तुरन्तै मद्दत चाहिन्छ जस्तो अनुभव हुन्छ भने लोकल हस्पिटलमा फोन गरेर क्याट टिमलाई बोलाउनुहोस् तपाईँको स्वास्थ्य सम्बन्धी थप जानकारीको लागि तपाईँको लोकल कम्युनिटी सेन्टर अथवा तपाईँको लोकल क्लिनिकमा सम्पर्क गर्नुहोस् आपतकालीन स्वास्थ्य सम्बन्धी समस्याको लागि 000 डायल गरेर एम्बुलेन्स बोलाउनुहोस् यदि तपाईँ राम्ररी अङ्ग्रेजी बोल्नु र बुझ्नुहुन्न भने नेपाली ट्रान्सलेटरको लागि अनुरोध गर्नुहोस् गर्भावस्था रितालाई आफू गर्भवती भएकी जस्तो अनुभव हुन्छ उहाँ जिपीकोमा गएर यो कुरा पक्का हो कि होइन भनेर बुझ्न जानुभयो जिपीले उहाँको पिसाब जाँच्नुभयो र रिता गर्भवती हुनुहुन्छ भनेर भन्नुभयो र उहाँले रितालाई रगत जाँच्नको लागि पनि पठाउनुभयो केही दिनपछि रिता फेरि जिपीकोमा जचाउन र रगत जचाएको रिपोर्ट पनि लिन जानुभयो जिपीले उहाँलाई उहाँको रगत जाँचको रिपोर्ट धेरै राम्रो भएको बताउनुभयो र रितालाई उहाँको घर नजिकैको अस्पतालमा जान सिफारिस गरिदिनुभयो जिपीले उहाँको रगत जाँचेको रिपोर्ट पनि अस्पतालमा पठाउनेछ रिता आफ्नो गर्भ अवस्थाको हेरविचारको लागि सार्वजनिक अस्पतालमा जाँदै हुनुहुन्छ यो अस्पताल उहाँको घरबाट त्यति टाढा छैन डाक्टरसँग भेटेको 3 उहाँले अस्पतालमा मिडवाइफसँग जचाउन जानको लागि दिन र समय टोकिएको चिठी पाउनुभयो मिडवाइफ अथवा धाइमा भन्नाले महिलाहरूलाई गर्भ अवस्थामा हुँदा व्यथा लाग्दा र बच्चा जन्मिसकेपछि हेरविचार गर्ने विशेषज्ञ भन्ने बुझ्नुपर्छ मिडवाइफले रितालाई जाँच्नुभयो र धेरै प्रश्नहरू सोध्नुभयो र उहाँलाई सबै कुरा ठिक भएको बताउनुभयो यसको मतलब उहाँको गर्भावस्था सामान्य र स्वस्थ छ उहाँलाई अर्कोचोटि अस्पतालमा आउँदा डाक्टरले जाँच्नुहुनेछ र त्यसपछि उहाँलाई हरेक 4 बच्चा नजन्मेसम्म मिडवाइफले जाँच्नुहुनेछ
अस्ट्रेलियामा बच्चा जन्मनु भन्दा अगाडि आमा बाबु दुवैलाई व्यथाको बारेमा, व्यथा लाग्दा दुखाइ कम गर्न उपलब्ध औषधिहरूको बारेमा र बच्चा र आमा सम्बन्धी अरू धेरै कुराहरूको जानकारी दिनको लागि अस्पतालमा मिडवाइफले पढाउनुहुन्छ। यसलाई एन्टिनेटल क्लास भनिन्छ। रिता मिडवाइफसँग आफ्नो नियमित जाँचको लागि जानुभयो। मिडवाइफले उहाँको ब्लड प्रेसर नाप्नुभयो र बच्चाको साइज पनि नाप्नुभयो र उहाँलाई एन्टिनेटल क्लास सुरु हुने दिन र समय बताउनुभयो। उहाँ आफ्नो श्रीमानसँग एन्टिनेटल क्लासको लागि जानुभयो र धेरै जानकारीहरू पाउनुभयो। कहिलेकाहीँ अस्पतालका स्वास्थ्य कार्यकर्ताहरूले तपाईँलाई बच्चा जन्मिनुभन्दा अगाडि बच्चाको लागि चाहिने धेरै कुराहरू किन्ने सल्लाह दिन सक्छ, तर तपाईँले यी सामानहरू किन्ने कि नकिन्ने भन्ने विषयमा आफै निर्णय लिन सक्नुहुन्छ। बच्चाको सिट, जसलाई बेबी क्याप्सुल भनिन्छ, यो चाहिँ तपाईँले बच्चा जन्मिनुभन्दा अगाडि किनेकै हुनुपर्छ। अस्ट्रेलियामा तपाईँले आफ्नो गाडीमा बेबी क्याप्सुल सही तरिकाले राख्नुभएको छैन भने तपाईँलाई अस्पतालबाट बच्चा घर ल्याउन दिइने छैन। जब रिताको व्यथा सुरु भयो, उहाँले अस्पतालमा फोन गर्नुभयो। अस्पतालका कर्मचारीले उहाँलाई अस्पताल आउने समय दिनुभयो। रिताको श्रीमानले रितालाई अस्पताल लिएर आउनुभयो, जहाँ उहाँले स्वस्थ छोरीको जन्म दिनुभयो। अस्ट्रेलियामा तपाईँ गर्भवती हुँदा दुई तरिकाबाट आफ्नो हेरविचार गर्न सक्नुहुन्छ। पहिलो, तपाईँ सार्वजनिक अस्पतालमा जान सक्नुहुन्छ, जहाँ तपाईँलाई मिडवाइफ र डाक्टरहरूद्वारा बच्चा नजन्मेसम्म सेवा प्रदान गर्नेछ। दोस्रो, तपाईँले आफ्नो लोकल जिपीसँग बच्चा नजन्मुन्जेल जचाउन सक्नुहुन्छ। यसलाई सेड केयर भनिन्छ। आफ्नो मिडवाइफ अथवा डाक्टरसँग जचाउनु पर्ने दिन कहिले पनि नछुटाउनुहोस्। अस्ट्रेलियामा तपाईँले आफ्नो गाडीमा सही तरिकाले बच्चाको सिट, यानि कि बेबी क्याप्सुल नराखेसम्म तपाईँलाई अस्पतालबाट बच्चा घर लान दिइने छैन। बच्चा जन्मिसकेपछि तपाईँ कुनै पनि कुरालाई लिएर चिन्तित हुनुहुन्छ भने मटर्नल तथा चाइल्ड हेल्थ नर्स, तपाईँको लोकल जिपी अथवा कम्युनिटी हेल्थ नर्ससँग सल्लाह लिनुहोस्। तपाईँको स्वास्थ्य सम्बन्धी थप जानकारीको लागि तपाईँको लोकल कम्युनिटी हेल्थ सेन्टर अथवा लोकल क्लिनिकमा सम्पर्क गर्नुहोस्। आपतकालीन स्वास्थ्य सम्बन्धी समस्याको लागि 000 डायल गरेर एम्बुलेन्स बोलाउनुहोस्। यदि तपाईँ राम्ररी अङ्ग्रेजी बोल्नु र बुझ्नुहुन्न भने नेपाली ट्रान्सलेटरको लागि अनुरोध गर्नुहोस्। विशेषज्ञ नादिया सास फेर्न गाह्रो हुने समस्याबाट पीडित हुनुहुन्छ। उहाँले जिपीसँग जचाउनको लागि समय लिनुभयो। उहाँको जिपीले उहाँको फुक्सो जाँच्नुभयो र एउटा सानो पम्पमा फुक्नु लगाउनुभयो। जिपीले उहाँलाई फुक्सोको स्पेसलिस्टकोमा जचाउन जाने सल्लाह दिनुभयो र छातीको एक्सरे पनि लिनुपर्छ भन्नुभयो। जिपीले उहाँलाई फोक्सोको स्पेसलिस्टकोमा जानको लागि सिफारिस पत्र लेखिदिनुभयो र छातीको एक्सरे गर्नको लागि फारम पनि दिनुभयो। सिफारिस पत्र भनेको तपाईँको जिपीले तपाईँ जाने स्पेसलिस्टलाई तपाईँको रोगको बारेमा जानकारी दिन लेखिएको पत्र हो। भोलिपल्ट नादियाले अस्पतालको आउट पेसेन्ट क्लिनिकमा फोन गर्नुभयो र फोक्सोको स्पेसलिस्टसँग भेट्ने समय लिनुभयो। कहिलेकाहीँ जिपीले तपाईँको सिफारिस पत्र सिधै अस्पतालमा पठाउन सक्छ। यदि यस्तो हो भने अस्पतालले तपाईँलाई स्पेसलिस्ट डाक्टरसँग भेट्ने समय र मिति लेखिएको कागज पठाउनेछ। यदि अस्पतालले तोकेको मिति र समयमा तपाईँ जचाउन जान सक्नुहुन्न भने अस्पतालमा फोन गरेर अर्को समय मिलाउनुहोस्। उहाँले फोन गर्नुभएको क्लिनिकको रिसेप्सनिस्टले उहाँलाई सिफारिस पत्र छ कि छैन भनेर सोध्नुभयो। उहाँसँग सिफारिस पत्र भएको थाहा भएपछि रिसेप्सनिस्टले उहाँलाई 8 हप्तापछि स्पेसलिस्टसँग भेट्ने समय दिनुभयो। तर कहिलेकाहीँ तपाईँले स्पेसलिस्टसँग भेट्न योभन्दा बढी पनि पर्खिनुपर्ने हुन्छ। उहाँ छातीको एक्सरे लिनु पनि जानुभयो। उहाँले स्पेसलिस्टकोमा जाने बेलामा छातीको एक्सरे पनि लिएर जानुपर्ने हुन्छ। उहाँ जब अस्पतालमा जचाउनको लागि पुग्नुभयो, उहाँसँग मेडिकेयर कार्ड, हेल्थ केयर कार्ड र सिफारिस पत्र मागियो। जब नादियाले स्पेसलिस्ट भेट्नुभयो, उहाँले नादियाको सिफारिस पत्र पढ्नुभयो, एक्सरे हेर्नुभयो र उहाँलाई जाँच्नुभयो।
स्पेशलिस्टले उहाँलाई औषधि किन्ने पर्चा दिनुभयो र 6 महिनापछि फेरि भेट्न आउने सल्लाह दिनुभयो। कहिलेकाहीँ तपाईको रोग जीपीले मात्र उपचार गर्न नसक्ने हुन सक्छ। यस्तो अवस्थामा जीपीले तपाईलाई स्पेशलिस्टकोमा जाने सल्लाह दिनेछ। तपाईले स्पेशलिस्टकोमा जचाउनको लागि तपाईको जीपीले तपाईलाई सिफारिस पत्र लेखेर दिएकै हुनुपर्छ। अस्ट्रेलियामा जीपीको सिफारिस पत्र नभइकन तपाईले स्पेशलिस्ट जचाउन पाउन हुने छैन। कुनै कुनै स्पेशलिस्ट निजी क्लिनिकमा काम गर्नुहुन्छ भने कुनै कुनै स्पेशलिस्ट कम्युनिटी हेल्थ सेन्टर र सार्वजनिक अस्पतालमा काम गर्नुहुन्छ। यदि तपाईले निजी अस्पताल अथवा निजी क्लिनिकमा गएर स्पेशलिस्ट जचाउनु भयो भने तपाईले यसको पैसा तिर्नुपर्छ। तपाईको स्वास्थ्य सम्बन्धी थप जानकारीको लागि तपाईको लोकल कम्युनिटी हेल्थ सेन्टर अथवा लोकल क्लिनिकमा सम्पर्क गर्नुहोस्। आपतकालीन स्वास्थ्य सम्बन्धी समस्याको लागि 000 डायल गरेर एम्बुलेन्स बोलाउनुहोस्। यदि तपाईं राम्ररी अंग्रेजी बोल्नु र बुझ्नुहुन्न भने नेपाली ट्रान्सलेटरको लागि अनुरोध गर्नुहोस्।